कस्तो खालको बाटो फेरि ड्रेनै मात्रै छ त नि जे हुन्छ नेपालमा त र पानी परेको हुनाले अब हामी बाइकमा जानु सक्दैनौँ यस्तो होइन रेनकोटै भए पनि बसमा जान्छौँ अन्त हेर्सी मजा आइरहेको चोक आइपुगेको अवस्था अहिले चाहिँ गाडी पर्खेर मम्मी र म यस्तो लगाएर आँखाले भ्याउन्जेलसम्म गाडी छैन कहीँ पनि एउटा चाहिँ बस आएको अवस्था तर अब यहाँनिर बसले हामीलाई रोक्छ कि रोक्दैन भन्ने अर्को अवस्था होइन अब यो बिराटनगर बस हो भने त यसलाई त यहीँ फाड्के पनि रोक्नुपर्ने हुन्छ यहाँ तर अब हेरौँ लेट्स सी कहाँको हो यो टेम्पो लिएर चलिदिनु पर्छ क्या हो टेम्पोले त फेरि टेम्पोले त मालदार पार्टीहरूलाई मात्रै लान्छ फेरि लट्स अफ मनी बिराटनगर जोगमा नि यस्तो हेर्नु मन हुन्छ नजाने कहाँ गयो ए काका उठाएर छैन बिराटनगर ए बिराटनगर टेम्पोमा चाहिँ साइड अब गाडी त नापिहाल्यो टेम्पोमा सारा अब गाडी त चेन्ज हानियो त टेम्पोबाट चाहिँ बसमै जानुपर्ने भयो लाइट्सहरू अब ओहो बाटोमा पानी छ हर घर पानी सागर सागर सर मिलेर घर बना सबै हुन्छ खनार छ अरे खनार आउने बाँकी छ आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला अस्पताल आइयो गाइसहरू चट्टे ल्याएर हामीसँग अस्पताल त के हो गाइस कता हो यो कता पूर्ति काट्ने ओहो गाइजहरू कुरा खाली छ आज त ल लट्स अफ खालीनेस ओहो लु हामी छिटो जाऊँ यार ओभरै छिटो हुने भयो नि त आज त पानी परेर मान्छेहरू पानी परेर आएनन् होइन हामी त आयौँ लु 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 कता हो यो बिमाको छैन नि हुनु नै यो बिमाको कुर्सी काट्ने ठाउँ कहाँ हो हमको झुमु डान्स गरे बिमाको यहाँ यो कारण त यहाँ आइपुग्यो गाइज ल अब चट्टो बनाइन्छ होइन ल गाइजहरू अनि अब चट्टो अस्पताल आइयो दर्ता सर्ता गरियो हस्पिटल एकदम खाली रहेछ एकदम खाली घर जस्तो एकदम होस्टेल जस्तो रहेछ एकदम मजासँगले चिप्टो कुर्सी सुर्सी लगाएर चाहिँ बस्यो अब यहाँ चिया खाने ठाउँ कता हो क्यान्टिन स्यान्टिन पनि छ होला नि त यताउति क्यान्टिन छ कि छैन तपाईँलाई थाहा छ चिया खाने ठाउँ ए के रह्यो कति बज्यो अहिले ए कति छिटो आइएछ नि यहाँ चिया खाने फोन गऱ्यो पानी ल्याइदिन्छु कि तपाईँलाई पनि उयो
त्यो साइडको गरिदिइराख्नु यस्तो भिजिटिङ पनि हानिदिउँ नभए हाम्रो अस्पताल आफ्नै अस्पताल मान्छेले हेर्दाखेरि चाहिँ पागल रहेछ यार रेनकोट लाएर चाहिँ नि म छाता उठिरहेको छु भने त के छ मान्छेहरूलाई आइफोन भिज्छ नि त आइजहरू अब सट्ट यस्तो घुम्यो है बडै थामी छ यहाँनिर चाहिँ बडो राम्रो अवस्था छ एउटा गाडी किनिदिउँ क्या हो महिन्द्राको सोरुम पनि रहेछ साह्रै गाह्रो पनि भयो यहाँ रहेछ ल कुप्चामा रहेछ गाइजहरू कुप्चामा सेन्ट्रीमा पार्किङ हो यहाँ रहेछ बाइक ल्याए भए यहीँ राख्नु मिल्दैछ एकदम न्यून बाइकहरू पनि थोरै एकदम चाहिँ चट्ट लगाएर अनि अब यहाँ आन्टीहरूले के बनाइराख्नु भएको जस्तो छ अब के छ त लेट्सी मिठो मिठो चिजहरू हानिदिनुपर्छ यो छागा खान्छ होइन नै गर्दै आइसक्रिम आन्टी चिया बनाउनु न दुध चिया एकदम स्पेसल चट्ट हाम्रो अस्पतालमा यहाँ दाइसँग भेट भयो के छ तपाईँको नाम यो मास्कको त पैसा लागेन नि त भन्नु फ्रीमा मलाई चिन्नु हुँदो रहेछ फार्मेसीको सरले अनि धन्यवाद छ है सर तपाईँलाई यहीँबाट अब गाइजहरू अब त्यो स्टाफ नर्स खोज्नलाई स्टाफ नर्स केटी चाहियो यो के जाने भनेर भन्दा फेसबुकतिर खोजेर वाक्क भयो है मरिगयो पाएन त्यो भएर मम्मी र म चाहिँ आइसकेको छौँ हस्पिटल अब सिधै डाइरेक्ट लाइभ कुरा गर्ने अब यी बसेर टेबल टक अनि के छ त को हुनुहुन्छ अब कहाँ चाहिँ के छ लाने नलाने कति लाग्ने अनि सब हामीले बुझेर होइन गर्नु पनि हुन्छ मम्मी र म आइसकेको छौँ गाइजहरू के टेन्सन नलियो अब कसैलाई केही चाहिएको छ भने डिएम गर्नुहोस् होइन हामी फेरि मेरो पनि अब डाइरेक्ट कन्ट्याक्ट भइसक्यो यहाँनिर होइन गाइजहरू है अब हाम्रो पालाउन आँटेछ अब डाइरेक्ट टेबल टक सिधा आइट टु आइट र गाइजहरू अब हामी अहिले पर्खिराखेका छौँ पालो आउन लागेको छ अब 9 बज्न लाग्यो आमाहरू बसेर यस्तो बलाको सारी अब त्यो फेरि यस्तो हुँदो रहेछ क्या नेपालीहरूको साथी बन्नलाई खासै टाइम नलाग्ने बस पर्खेको बेला पनि साथी नै बनाएछ कहाँबाट पाहाड घर कहाँ हो भनौँ मित्रता भइहाल्यो त्यस्तै अब हामी नेपाली चाहिँ एकदम चाहिँ दोस्ती यारी गर्नु चाहिँ एकदम खतरा होइन अनि त्यही हो प्रेजेन्टिङ यु द भिक्टिम नम्बर 2 आमा कसम यहाँ दुख्छ यो त अनि के अरे साँडको पिछवाडा नै देखाना चाहिए मार दिएगा भने जो अब भिक्टिम को हुन्छ भनेर त पछि सो हेरेपछि मात्रै थाहा हुन्छ है प्रकाशवाला ल्याएर भिक्टिम अरे भिक्टिम भयो गाइज भनेर हालेको भिडियोहरू चाहिँ देख्नु नपरोस् है गाइज प्रकाश राजेन्द्र खड्कीसँग नटेर्ने मान्छे खै पपुलर टिकटकर अंशु वर्मा रिसिभ द पब्लिक चोइस अवार्ड फ्रम द एजुकेसन भयो आजदेखि म लुकेँ नेपाल सरकारले फेरि आज मन्त्री विघटनहरू भइरहेको छ फेरि खत्ता लगाएर चाहिँ नि नेपाल सरकारको प्रवक्ता बनायो भने त यस्तै पाराले भने त बनाउनु पनि फेर लाग्दैन गाइजहरू 1-2 दिन म भूमिगत भएँ है गाइजहरू प्रोटेक्टिभ गर्लफ्रेन्ड महाप्रोटेक्टिभ गर्लफ्रेन्ड अनि त्यस पछाडि आउनुहुन्छ हाम्रो नेपाली मम्सहरू गडेङ गुडुङ गरेको बेलामा मोबाइलहरू नचला स्विच अफ गर मेन स्विचहरू झार पकडम अरे होइन अनि हिजो त हद गर्नु मम्मीले यो घडी पनि स्विच अफ गर्नु यसमा पनि ब्याट्री हुन्छ चट्याङ आन सक्छ भनेर भन्नुभयो मैले पनि यसलाई चाहिँ स्विच अफ गर्नको लागि चाहिँ बटनहरू खोजेँ बटन खासै यसमा भेटेन अनि अहिले घडी नचलेर तनाव त हिजो सँगै हानेर फुटाइहाल्यो मम्मीसँग सकिँदैन नि त अहिले घडी सुतिरहेको छ हिजो फुटाइहाल्यो अब आज चाहिँ कसरी बडो मजाले परिरहेको छ नि एकदम दुबान ढुला जसलाई जस्तो भइरहेको छ हल्का त्यही हो गाइजो त्यस्तो छ बाजेको नाति अरे अब एज यु क्यान सी म अहिले यहाँनिर टक्क बिल काउन्टरमा आएको छु होइन अनि तपाईँहरूले वरिपरि अब देख्न सक्नुहुन्छ नि त नर्सहरूले एकदम सेवाहरू प्रदान गरिराख्नु भएको तपाईँहरू पनि नर्सै देख्नु होला तर म चाहिँ भने अलिक अस्ट्रेलिया अमेरिका क्यानाडाको भिजा देखिरहेको छु
अनि मैले चाहिँ के सजेसन गर्न चाहेँ भने अब यो कन्सल्टेन्सीहरूले चाहिँ एउटा सेवा केन्द्र चाहिँ हस्पिटलमा पनि खोल्नुपर्ने भन्ने कुरो देख्यो। किनभने अब कुरो मिल्यो भने यहीँबाट प्रोसेसिङ भइहाल्छ, को गइरहने होइन, धेरै टाढा। अब यस्तो झरी पनि छ, पानी पनि छ, त्यही भएर एउटा सेवा केन्द्र चाहिँ यहीँ पनि खोल्नुपर्छ भन्ने एउटा चाहिँ विशेष बिजनेस आइडिया हस्पिटलसँग समन्वय गरेर यो क्यान्टिनमा भन्दा पनि अलिकति अस्ट्रेलियातिरको अलिक कन्सल्टेन्सीहरूमा चाहिँ फोकस गरौँ कि भन्ने मेरो कन्सल्टेन्सीहरूलाई आग्रह। र मम्मीको चाहिँ अहिले यहाँनिर 5 नम्बरमा चाहिँ रगत हो उसो लिने काम भइरहेको छ। खुन खाइस मेरो भन्नु त मैले होइन, अब डक्टर साहबहरूले खाने अब खुन त तान्ने सर्लको सिरिजमा बुझ्नुभयो। नडराउनु है, म केही हुँदैन, नडराउनु, केही सिक्क मात्रै अलिकति कमिलाले खोजे जस्तो। ओहो ब्लड त निकै निकाल्यो यार। पिसाब चाहिँ गराउने होला अब होइन। खानु मम्मी, खानु पानी, खानु अझै खानु। पानी टन्न खाएर अब पानी खानुपर्छ क्या यस्तो बेलामा, बिरामी भएको बेलामा। गाउँबाट आयो दिमाग भनेको होइन, हाम्रो मम्मी नै ट्यालेन्ट हो नि त। अब यहाँनिर चाहिँ नि पिसाब हेर्न जाँच गर्न लगायो अनि भिडियो एक्सरेमा चाहिँ फेरि गर्नलाई चाहिँ टन्न पिसाब आएको हुनुपर्छ। सुरुमा भिडियो एक्सरे गराउने अनि एक्सरे गरिसकेपछि पिसाब जाँच गराउने, मल्टिटास्कर खतरा होइन हाम्रो मम्मी। यो हस्पिटलमा तपाईँहरूले देख्नुभएको होला एउटा यस्तो लाइन लगाएको हुन्छ, तपाईँ त्यो बार लगाएको हुन्छ होइन, यस्तो लगाएको हुन्छ। यो चाहिँ किन लगाएको भन्दाखेरि यो चाहिँ अब त्यो डिस्ट्रिब्युसन साथीहरूलाई चाहिँ यस्तो हिँड्नलाई सजिलो होस् भनेर लगाएको होइन। अब यहाँ आज दिनभरि नै पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखा भगलन्डी कुमारको निर्देशन अनुसार चाहिँ अब पानी सानी अहिलेसम्म पनि रोकिएको छैन। यहाँ यो बडा गजबको ठाउँ रहेछ, हेर्नुहोस् यो हस्पिटलमा चाहिँ हस्पिटलको पनि घर ज्यादा जस्तो फिल भएर त्यो मजा आइरहेछ बस्नु पनि। मान्छे नि थोरै, यो बिहे वर्तमानमा मान्छे आए जस्तो यसो अलिअलि मात्रै छन्, त्यस्तो धेरै क्याउँको छैनन्। अनि यहाँनिर अस्ट्रेलियन भिजा काउन्टर जस्तो देख्छु म चाहिँ। तपाईँहरू के देख्नुहुन्छ होइन, त्यही हो गाइजहरू। र अहिले हामी चाहिँ अब हाम्रो यहाँनिर बिराटनगर आएको बेलामा हाम्रो शिवगुरुलाई भेटेर चल्दिउँ भनेर। होइन मैले पनि देखेको त छुइनँ। ए अलि अगाडि हो, अगाडि यसो छिर्नुपर्छ जस्तो लाग्छ। अनि घर चाहिँ अब देखाइदिए यता भनेर गाडी भएको छ रोडबाटै यहाँ छ यता भनेर। ओभर हाम्रो शिवगुरु त फेरि बिराटनगरको चर्चित व्यक्तित्व हुनुहुन्छ होइन, गएर देखाइहाल्छौँ हामी। अनि हामी जाँदैछौँ, पानी परिरहेको छ। मम्मीले फेरि मोबाइललाई भिज्छ भनेर उडाउन खोज्दैछु म, मम्मी उडाउनुहुन्न। अनि आँपहरू टिपिदिनुपर्छ क्या हो। अहिले यहीँ बाँधेर फेरि कोर्रा हानेको फेरि राम्रो देखिँदैन होला। अब हेरौँ कहाँ भेटिन्छ। हाम्रो पछाडि एकजना आन्टी आउनुभएको छ, आन्टीलाई सोधौँ कि भने अगाडिबाट पनि दिदी आउनुभएको छ, त्यतिलाई पनि सोधौँ। दिदीलाई सोध्नु त भने तपाईँ यहाँ मलाई शिवगुरु घर कता हो? यहाँ हुनुहुँदो रहेछ यो होइन, यस्तो घर छैन, यता छिर्ने बाटो जस्तो लाग्छ मलाई शिवगुरुको। 5 मिनट लाग्छ अरे क्या यहाँबाट भने जस्तो लाग्दैछ। ल अनि एकदम अब राम्रो बाटो आइसकेको छौँ हामी। नराम्रो बाटो खराब बाटो हिँड्दैनौँ भनेर अब पिच रोड रहेछ, फेरि यत्तिकै पिच रहेछ, फेरि शिवगुरु भनेर बनाइदिएको क्या हो। राम्रो बाटोमा हिँड्नुपर्छ भने अनि आइसक्यौँ। अब त्यो चाहिँ नि रगडा छ त, हिलो यस्तो हिलो छ, कसरी छिर्ने हो हामीले? मैले परबाट मम्मी हो त्यहाँबाट ट्याक्क त्यहाँ टेक्ने सब भाँसिने रहेछ। यहाँ परबाट हिँड्दै आउनु पर्छ नि त, टक्क यहाँ टेक्ने ट्युटोरियल शिवगुरुकोमा आउने ट्युटोरियल है त। टक्क टेक्ने यस्तो दामी ल, यस्तो है, यस्तो 2 3 0
एक निन्द्रा सुतेर उठ्दा पनि यो पानी त अझै रोकिएको छैन यार। यता समुद्र हुन आँटेको वाटर पार्क किङडम वाटर रिसोर्ट। वेयर आर यु गोइङ फ्रम? going bazaar. के हेर्नु बजार जाने कहनु ए जस्तो पाए त्यस्तै के बनाउँदै हुनुहुन्छ यो? ए घरमै चाउमिन आज? मैले कस्तो बनाउनुहुन्छ? मिठाई बनाउनुहुन्छ? खै त अनि भान्जी त लजाइ नि त। ल यस्तो ट्याक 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 शिवगुरुकोमा आइसकेको थियौँ। अब शिवगुरुको भिडियोहरू अलिकति नखिचौँ भनेर ए गुरुसहितको यस्तो खिचेर सबैजनालाई यस्तो हामीबाट हामी शिवगुरु भन्ने भन्दै भ्लग गर्दै आएको। अहिले लास्टमा शिवगुरु नै नभेटेपछि त तनाव हुँदैन। फेरि भ्लगमा हामीले देखाउनुपर्छ फेरि होइन। कहाँनिर हुन्छ अब खोज्नु पर्नु नि। ढोका लाएर भएन नि तपाईँलाई। भित्र घर जानलाई चाहिँ के सरकारले यहाँ एउटा नाउँको व्यवस्था गरिदिनु पऱ्यो। बिचराहरू विचलित पनि परेको छैन त बाटो त। विराटनगरमा अब अवलोकन हाम्रो सुरु भइसकेको थियो। हामी शिवगुरुको घरबाट चाहिँ निस्किसकेर हामी बिच बाटो बजारमा आइसकेको छौँ। ए यहाँबाट रहेछ है यहाँबाट। ओहो कस्तो खालको बाटो फेरि ड्रेनै मात्रै छ त नि। जे हुन्छ नेपालमा त गरे के हुँदैन। घर घरमा कतै अब यो चाहिँ कसको खेती हो? माछा पालन। पानी हाल्नै नपर्ने माछा मात्रै हाले पुग्ने। त्यहाँ चाहिँ भयानकै मजा आयो क्या। राधे राधे कृष्ण कृष्ण। तपाईँले अब केही याद नगरेर जानुभएछ र हामी बाटोमा मैले सब याद गर्दै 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 गरेँ बुझ्नुभयो? आउँदैन अब तपाईँ त मभन्दा सिधै गाडी चढ्नुहुन्छ हामी अमेरिकामा आफ्नो छोरीको गाडी। ओहो सर नि अनि तपाईँ अमेरिकाबाट आउँदाखेरि यहाँ पनि एउटा गाडी किनौँला न। थोत्रो थोत्रो भयो नि चक्कर रङ लाएर चटक्क बनाएर एउटा सकिएछ भने नयाँ किनौँला। सकिएन छ भने पनि थोत्रोलाई रङ सङ गरेर त्यस्तो थोत्रो आँच हुँदैन। ज्यानको जोखिम हुन्छ अरे केही छैन केही छ हुनुपर्ने। पुनः पनि हाम्रो आगमन भइसकेको छ एयरपोर्ट मोड विराटनगर हाम्रो अस्पतालमा। ल गाइजहरू अब यो पानी परेको मौसम छ यस्तो साह्रो होइन। अनि जिन्दगीमा हरेस खाएको पनि मौसम छ। यो जिन्दगीमै हरेस खाएको र यो चाहिँ पानी परेको उस्तै उस्तै पनि भयो होइन। अनि आजदेखि मैले चाहिँ जिन्दगीबाट गोल सेट गरेँ। लोकसेवा दिने निर्णय गरेँ। लोकसेवा दिने निर्णय गरेँ। अनि तयारी कक्षाको लागि चाहिँ अब हामी आइसकेको छौँ यहाँनिर। अब यो के छ त सिलेबसहरू के रहेछ म बुझेर तपाईँहरूलाई भरे भन्नुलाई होइन। अहिलेलाई चाहिँ यति नै गरौँ यहाँभन्दा बेसी नगरौँ। फेरि भित्र के छ होइन सिलेबसहरू खिच्न मिल्दैन होइन। लगाइदिएर है पिस रिपोर्ट त आयो तर अब फेरि रिपोर्ट देखाउनु पर्ने डक्टरलाई लाइन्छ। अनि म त सुत्दै एकछिन फेरि। ल गाइजहरू अब मम्मीसँग अब खासै त्यस्तो देखिएन रिपोर्टमा। अब खुन कमजोरी रहेछ। अब खुन कम्ती। अब काठमाडौँ जानुपर्ने भयो। अब हामी काठमाडौँ बिस्तारै आउँछौँ। अहिलेलाई चाहिँ हाम्रो अस्पताललाई चाहिँ बाई बाई। थ्याङ्क यू। राम्रै रहेछ सेवा सुविधा। कस्तो लाग्यो तपाईँलाई? सुविधा नि यहाँ त कतै सजिलो एकदम लाइन बस्नु नपर्ने घर जस्तै आनन्दलाई हस्पिटल जस्तै नि नगनाउने रहेछ त होइन। बडो राम्रो छभन्दा आँटी छौ गाडी आउँदैन। तनावै तनाव छ रोक्दैन गाडी पनि। प्याकेम छ। यो त झन् पुरै साइरन बजाएर भागिरहेको छ। अर्को गाडी त आयो एकदम डुबी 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 गाडी आयो गाडी आयो गाडी गाडी।
गाडीमा टक्क अब मुला खाँदै होइन गुन्द्रुक खाँदैछ अब मजासँगले कहाँ झर्ने तपाईँ ए छिमेकी हुनुहुँदो रहेछ मनी त्यस्तो छ बडो मजा छ भ्लगर हो नि त म 5 सब्सक्राइबर छ युट्युबमा हिजोदेखि सुरु गरेको कहाँ जानुहुने तपाईँ ए हङकङबाट पो हुनुहुँदो रहेछ त अनि घोपा छोडेर यहाँ आउनुभएको ए घोपा त खत्तम भएछ नि हो किन के केही हुँदैन भन्दाखेरि अनि के हुन्छ त अनि घोपाले पठाएको होइन घोपामा उपचार नभएर अनि अनि एमआरआई हो अनि त्यो एमआरआई पनि हाल्नु पर्यो नि त अब घोपामा हामी पनि धर्काउँछौँ यहीँबाट लु लु त अब नहाले त एमआरआई तिमीहरूको घोपासम्म फेरि यहीँबाट अब घोपामा हाल्नु पर्यो हामी पनि त जान्छौँ नि त सामान भएको अस्ति इमर्जेन्सीमा घुम्न सुत्नु पर्यो